जुन हाई गरौँ कहाँ जानु भएको हामी हामीलाई मलाई दिन जान्दा आज हाम्रो छुट्टी अन्त त्यही भएर हेलो एभ्रिवान वेलकम टु माई मिनी ब्लग हाम्रो छुट्टीको दिन चाहिँ हामी बाहिर निस्किन लागेको हामी तीनजना भएर हामीले चाहिँ ट्याक्सी अगाडि नै बोलाइरहेको थियौँ हामीलाई ढिलो भइसकेको थियो हामी निस्किसक्दाखेरि चाहिँ 3 बजिसकेको थियो तर त्यो दिन त कस्तो मौसमै कस्तो धुम्म भइरहेको क्या मौसमले तर पनि हामी गयौँ त्यहाँ बहिनीले चाहिँ टिकटक बनाइरहेको थियो अनि मैले चाहिँ भिडियो बनाइरहेको थिएँ मैले नि फेरि एक्टिङ गरेको फेरि यस्तो क्या यो सलुन लाइनमा अब के हुन्छ भने सेम डे चाहिँ अब सबैजनाको छुट्टी नै मिल्दैन नि त एक दिन एकजनाको त्यस्तो हुन्छ क्या हामीले चाहिँ किनभने छुट्टी मिलाइसकेको थियौँ नि त घुम्न जाने प्लान बनाएर त्यही भएर गाह्रो छ हामीलाई पनि अब मौसमले साथ नदिए पनि अब प्लान गरेपछि त जानु पर्यो त्यहाँ चाहिँ त्यस्तो थियो अनि हामी तीनजना चाहिँ के गरेको भन्दाखेरि हिरोनी भएको अरे क्या त्यो हामीले चाहिँ गएर फोटोसोटो खिच्यौँ खानेकुराहरू पनि बोकेर लगेको थियौँ नि त हामीले यतैबाट रुमबाट नै बनाएर लगेको थियो त्यही भएर हामीले फोटोहरू खिच्यौँ भिडियो हामीले चाहिँ रुममा केही नखाइकन गएको थियौँ किनभने उतै गएर खाने भनेर अनि बहिनीले चाहिँ भोक लाग्यो भनिरहेको थियो क्या अनि हामीले चाहिँ फेरि एकछिन फोटोसोटो लियौँ भिडियो सिडियोहरू खिच्यौँ त्यसपछि हामी चाहिँ हाम्रो सामान बोकेर खानेकुरा बोकेर हामी बसेर खाने भनेर तर त्यति फोटो भिडियो लिइसक्दाखेरि कति चाँडै रात परिसकेको थियो रहेछ क्या हामी चाहिँ अब उता बसेर खानु पर्यो भनेर गएको त्यस्तो भइगएको थियो रहेछ अनि यो चाहिँ हाम्रो खानेकुरा हो मोमो चाउमिन ससेस अनि अचार छ चाउमिन चाहिँ बहिनीले बनाएको खोइ के लाएर बनायो कालो कालो देखिरहेछ तर मिठो थियो त्यस्तो नमिठो थिएन तर अनि हामी खाँदै गयौँ कति छिटै रात परेको थियो कि क्या हो हामी रुमबाट नै ढिलो निस्केर होला कति छिटै रात परेको जस्तो लाग्यो क्या गएर पुग्ने बित्तिकै फोटोसोटो लियौँ अनि भिडियोहरू लियौँ त्यस्तो धेरै टाइम पनि हामीले गऱ्यौँ न क्या वेस्ट गऱ्यौँ न क्या अनि खानेकुरा बोकेर उता गएर खाने बेलामा त कस्तो रात परिसकेको थियो रहेछ क्या अनि लाइटहरू त्यो छेउछेउको लाइटहरू पनि बल्नु थालेको थियो अनि बहिनी चाहिँ कस्तो त्यो समुद्रको छेउमा बसेको नि त हामी अनि बहिनी चाहिँ त्यो समुद्रको त्यो छालसँगै मलाई भिडियो बनाइदिनु होला दिदी भन्दै थियो क्या तर हामीले खाइसक्दाखेरि चाहिँ रात परिसकेको थियो मान्छे नै नदेखिने गरी भइगएको थियो अनि त्यसपछि हामीले चाहिँ अब खानेकुराहरू खायौँ अनि भिडियो चाहिँ बनाउँछु भनेर प्लान गरिरहेको थिएँ तर मलाई नि अब खाएपछि अब भोक लागिरहेको थियो नि त खाएपछि टन्न अगायो पनि अनि जाडो पनि भयो त्यसपछि हामीले चाहिँ केही भिडियो सिडियो लिएनौँ जति भिडियो लिनु थियो हामी नखाइकन अगाडि मात्र लियौँ खाइसकेपछि त हामी आलु होस् आरामले खाने बरु भिडियो सिडियो नलिने अब अर्कोचोटि आउँदाखेरि चाहिँ भिडियोहरू बनाउने अलिक चाँडै आउने भन्ने हामी चाहिँ सल्लाहले चाहिँ आरामले बसेर खाँदैछौँ क्या हामी चाहिँ मोमोहरू चाहिँ टन्नै लगेको थियो नि त अनि खाइदिनु सबै सक्दिउँ ल भन्ने भयो तर हामीले खाइसकेनौँ मोमो छ अझै बाँकी रह्यो जुन गएको मोमो जुन म खान्छु अर्को मेरो मोमो त निस्किरहेछ अघि मलाई माछा हाल्छ नि यो चाहिँ हामीले त्यो खानुभन्दा अगाडिको भिडियो हो मैले यहाँ जोडेर राखेको त्यसपछि हामी रुम फर्किने भन्दाखेरि चाहिँ आउँदा त्यहाँ रोडमै भेट्दो रहेछ क्या यो टावर अनि ठ्याक्क त्यहाँ पनि निस्कौँ न भनेर एकछिन निस्क्यौँ तर कस्तो चिसो थियो क्या मौसम कस्तो धुम्मिरहेको थियो नि त अनि जाडो थियो अनि एकछिन निस्क्यौँ अनि 5-10 मिनट जति चाहिँ हामी त्यतिकै टिकटकहरू बनायौँ भिडियोहरू बनायौँ त्यसपछि हामी चाहिँ हालेर काटेर हालेको यस्तै भयो अर्कोचोटि जाँदाखेरि चाहिँ अलिक टाइममै जाने तर यस्तो धुम्मेको बेला चाहिँ बरु प्लान बनाए पनि त्यो प्लान क्यान्सल गरेर चाहिँ अलिक मौसम उज्यालो भएको बेला जाने भनेर हामी चाहिँ सल्लाह गऱ्यौँ यस्तै भयो हाम्रो डे अफ थियो कि